नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 21 गते सोमबार, असार कृष्ण पक्षको एकादशी तिथि सन् 2021 जुलाई 5 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना विरुद्धको खोपमा आस पश्चिमाको, भर चीनको। चीनबाट बिहिबार पछि आउने थप खोप पनि उमेर समूहकै आधारमा दिने तयारी। 60 वर्षभन्दा माथिकालाई त दिउँ, अब 55 वर्षभन्दा माथि अथवा त्योभन्दा कम उमेरभन्दा माथि भनेर हामी उमेर समूह नै तोक्छौं। गाउँ मुनिबाट खनेको सड़कले बस्ती भासिएपछि बाजुराको दुर्गम गाउँका 137 परिवार विस्थापित। कन्दमूलले छाक टार्दै 16 दिनदेखि जंगलमा अलपत्र। कर्जाको ब्याज दर 1 अंकमा रहने गरी मौद्रिक नीति बनाउनु पर्नेमा उद्योगी व्यवसायको जोड। ब्याज दर आफै तोक्न पाउनु पर्ने बैंकहरूको माग। फिलिपिन्समा सैनिक विमान दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 45 पुग्यो। ज्यान गुमाउनेहरू धेरै नयाँ तालिम प्राप्त सिपाही। र इंग्ल्याण्ड र श्रीलंका बीचको अन्तिम एक दिवसीय क्रिकेट रद्द। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 वा 47 87 226 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। रिलायन्स लाइफ इन्स्योरेन्सको पुनर्जागरण अभियान यस कोभिड-19 को विषम परिस्थितिमा आफ्ना ग्राहक वर्गको जीवन सुरक्षाको महत्वलाई मध्यनजर गरी कम्पनीबाट हालसम्म जारी भएको बीमा लेखको नवीकरण बीमा शुल्क भुक्तानी नगरी व्यतीत भएका बीमा लेखमा असार महिनाभित्र नवीकरण गरेमा विलम्ब शुल्कमा 100% छुट हुने हुँदा आफ्नो व्यतीत बीमा लेख पुनर्जागरण गरी सुनौलो मौकाको फाइदा उठाउनुहोस्। रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जियौं। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेर्न नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VOLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ट्ज र VOLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौं डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ अरूलाई नै बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ नेपाल ब्याङ्क नै रोजौं, नेपाल ब्याङ्क नै रोजौं। हजुर, कोरोना महामारीबाट आफू पनि बचौं अरूलाई पनि बचाउँ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कायाकैरनमा अब खबरको सिलसिला। पश्चिमा देशहरूले खोप सहयोगका लागि नेपालले गरेको आग्रहलाई बेवास्ता गरेको देखिएको छ। नेपालमा फागुन अन्तिम हप्ता अक्सफोर्ड अस्ट्राजेनेकाले विकास गरेको र भारतीय कम्पनी सिरम इन्स्टिच्युटको उत्पादनमा कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका करिब 14 लाख नागरिक दोस्रो मात्रा कुरिरहेका छन्। उनीहरूले अक्सफोर्ड अस्ट्राजेनेकाकै खोप लगाउनुपर्छ, त्यो खोप कहिले आइपुग्छ भन्ने टुङ्गो छैन। कोरोना महामारीमा चीनले नेपाललाई पटक पटक स्वास्थ्य सामग्री सहयोग गरेको छ। नेपाल र चीनबीच पछिल्लो पटक 30 लाख मात्रा खोप खरिदका लागि सहमति भइसकेको छ। चीनले यसअघि 18 लाख मात्रा खोप अनुदानमा उपलब्ध गराइसकेको छ। नेपालले कोभ्याक्स मार्फत 3,48,000 मात्रा खोप सहयोग पाएको थियो। कूटनीतिज्ञ सुन्दरनाथ भट्टराई नेपाललाई संकटमा पर्दा सधैँ सहयोग गर्ने देश चीन नै रहेको बताउनुहुन्छ। पश्चिमा देशहरूले दिने भनेर हल्ला मात्र बढी गर्छन् उहाँले भन्नुभएको छ। प्रमुख श्रम गन्तव्य देशहरूले कामदार लिन कोरोना विरुद्धको खोपलाई मुख्य शर्त बनाएका छन्। कोरोना महामारी बढेपछि नेपालीको आकर्षक गन्तव्य मानिएका दक्षिण कोरिया, संयुक्त अरब इमिरेट्स, मलेसिया र कुवेतले नेपालबाट कामदार लिन बन्द गरेका छन्। कुवेतले आउँदो साउन 17 गतेदेखि खोप लगाएका कामदार मात्रै लिँदैछ। साउदी अरब, कतार, बहराइन र ओमानले भने क्वारेन्टिनमा बस्ने शर्तमा मात्र कामदार लगिरहेका छन्। अब कोरोना क्याप्सुल लिएर आइपुग्नु भएको छ गोपाल गुरागाई। कोरोनाको यो 62औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको खोप कसले, कहिले, कसरी लगाउन पाउने भन्ने जनजिज्ञासा मेटाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम। 1 महिना अघि भेरोसेल नामक खोप लगाएका नागरिकलाई सरकारले भोलिदेखि दोस्रो खोप दिने घोषणा गरेको छ। महिना दिन अघि कतै 60 वर्ष माथिका र कतै 62 वर्ष माथिका नागरिकले खोप लगाएका थिए। भोलिदेखि दिइने खोप कहाँ कहाँ दिइन्छ र कसलाई दिइन्छ, सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। 22 गतेबाट 60 वर्षभन्दा माथिको उमेर समूहलाई जुन हामीले 25 गतेदेखि लगाएका थियौं, पहिलो मात्रा खोप लिएको त्यो 5 लाख जतिको हाराहारीमा छ। त्यो समूहलाई दिन्छौं र त्यसभन्दा अगाडि भेरोसिलको पहिलो मात्रा लिएर छुट भएकाहरूलाई पनि दोस्रो मात्रा खोप उपलब्धताको आधारमा उहाँहरूलाई पनि समेट्छौं र 22 गतेबाट नै जिल्ला समन्वय समितिले निर्णय गरेर कहाँ कहाँ खोप केन्द्र राख्ने, कति दिन चलाउने निर्णय चाहिँ जिल्ला समन्वय तथा अनुगमन समितिले निर्णय गरे बमोजिम हुन्छ। पालिकामा र आफ्नो जिल्ला स्वास्थ्य कार्यालयले त्यो सूचना दिन्छ। नेपालले चीनसित खरिद गरेको 40 लाख खोप मध्ये 10 लाख खोप यसै साता काठमाडौँ आउँदैछ। असार 24 गते बिहीबारका दिन नेपाल ल्याइने त्यो खोप कसले लगाउन पाउँछन् र कहिलेदेखि लगाउने तयारी छ? कोरोना क्याप्सुलको दोस्रो डोज यसै विषयमा। अब त्यो मन्त्रालयले निर्णय गर्न बाँकी नै छ। अहिले हाम्रो आधार भनेको खोप कार्यान्वयन योजना छ। त्यो योजनामा उमेर अनुसारै जाने भनिएको छ। मूल आधार भनेको हामी त्यसैलाई समात्छौं। जस्तै हामी 60 वर्षभन्दा माथिकालाई त दियौं, अब 55 वर्षभन्दा माथि अथवा त्योभन्दा कम उमेरभन्दा माथि भनेर हामी उमेर समूहले तोक्छौं र अनि केही विशेष निर्णय गर्नुपर्ने भए पनि गर्छौं। अहिले धेरै देशले खोप नलगाएका मानिसलाई आफ्नो देशमा पस्न रोक लगाउन थालेका छन्। त्यसको मार पेट्रोलियम पदार्थ लिन भारत आउजाउ गर्नुपर्ने चालक र सहचालक, कुवेत, यूएई तथा अरू देशमा काम गर्न जाने नेपाली श्रमिक तथा विदेशमा पढ्न जाने विद्यार्थीलाई परेको छ। निषेधाज्ञा खुलेपछि सार्वजनिक यातायातका चालक र सहचालकहरू पनि संक्रमणको जोखिममा छन्। उनीहरूको लागि सरकारले खोपको व्यवस्था के कसरी गर्दैछ त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। अब विदेश जाने अथवा गाडी चलाउने अथवा अरू कुनै पेशा गरेको छुट्टा छुट्टै त्यो खालको निर्णय अहिले
भएको छैन। अब शिक्षकहरूले पनि मागिरहनु भएको छ, अन्य पेशा समूहहरूले पनि मागिरहनु भएको छ। त्यसकारण यसरी जाँदाखेरि व्यवस्थापन गर्न कठिन हुन्छ। अब केही त्यस्तो जोखिम अवस्था हेरेर सरकारले केही विशेष निर्णय गर्यो, त्यो गर्न पनि सक्छ। तर अहिले हामी मूलतः उमेर समूहमै जानुपर्ने हुन्छ। कोरोना विरुद्धको खोप आएसँगै खोपसँग सम्बन्धित हल्ला र अफवाह पनि संसारभरि नै चलेका छन्। यस्ता हल्ला र अफवाहका कारण धेरै मानिसको मनमा यो खोप कति सुरक्षित छ त भन्ने प्रश्न छ। कोरोना विरुद्ध दुवै खोप लगाएका मानिस कति सुरक्षित छन् त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। यो 80% भनेर आएको छैन र अहिलेको हामीले हेर्दाखेरि पहिलो मात्रै लिएको अथवा दोस्रो मात्रा समेत लिएकोहरूको अस्पताल भर्ना दर र मृत्यु दर एकदम कम छ। संक्रमित भए पनि अस्पताल भर्ना दर र मृत्यु दर कम छ। अब यसमा 80% भनेर अहिले मसँग त्यो तथ्याङ्क छैन। कोरोना महामारीको जोखिम घटेको छैन। त्यसैले खोप लगाए पनि नलगाए पनि मास्क लगाउने, कामकाज, बोलीचाली र भेटघाटमा टाढैबाट काम चलाउने बानी बसाउँ। आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईंलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कोभिडको असरका बेला विदेश जाने वा छुट्टीमा फर्केकाहरूले थाहा पाउनुपर्ने कुराहरू। छुट्टीमा नेपाल फर्किनु भएको छ भने आफू काम गर्ने देशको भिसाको म्याद बाँकी छ वा छैन हेरेर म्याद सकिएको छ भने भिसा नवीकरणको प्रक्रिया अगाडि बढाउनुहोस्। आफू काम गर्ने कम्पनीसँग सम्पर्कमा रहनुहोस्। नेपालमा कोभिडका कारण सिर्जित परिस्थिति र अध्यागमन सम्बन्धी नयाँ नियम बारे बुझ्ने र आफ्नो कम्पनीलाई पनि जानकारी गराउने गर्नुहोस्। पहिलो पटक विदेश जाने सोच्दै हुनुहुन्छ वा प्रक्रियामा हुनुहुन्छ भने वैदेशिक रोजगारी सम्बन्धी कस्ता कस्ता मागहरू आएका छन् थाहा पाउन वैदेशिक रोजगार विभागको वेबसाइट foreijob.dofe.gov.np बाट जानकारी लिनुहोस्। आफूलाई उपयुक्त हुने माग आएको छ भने त्यसमा निवेदन दिनका लागि आवश्यक प्रक्रिया चाल्नुहोस्। समयमै वैदेशिक रोजगारका प्रक्रियाहरू जस्तै अभिमुखीकरण तालिम, स्वास्थ्य जाँच, बीमा र श्रम स्वीकृति सम्बन्धी कामहरू पूरा गर्नुहोस्। माथि उल्लेखित धेरै जसो सेवाहरू अनलाइन वा प्रदेशमा रहेका कार्यालयबाट लिन सकिन्छ। रोजगारीका लागि विदेश जाने सबैले अन्तर्राष्ट्रिय हवाई यात्रा कहिले खुल्छ त्यसको जानकारी लिनुहोस्। नेपाल र आफू जाने मुलुकको अध्यागमन सम्बन्धी नियमहरूको जानकारी लिएर आवश्यक पूर्व तयारी जस्तै कोभिड परीक्षण, क्वारेन्टाइन, भ्याक्सिन सम्बन्धी मापदण्डहरू पूरा गर्नुहोस्। सुरक्षित र मर्यादित वैदेशिक रोजगारका लागि वैदेशिक रोजगार बोर्डको सचिवालय, CMIR, ILO र उज्यालोको सहकार्य। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल IME ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल IME ब्याङ्क, सबैका लागि ब्याङ्क। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा BCA तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO सर्टिफाइड यस कलेजमा BE सिभिल र BCA कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। नमस्कार मेयर साहब। नमस्कार मैडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के मैडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो मैडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौं। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौं। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो। हो मैडम,
बालबालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा पैसा तिर्न डी पैसा पैसा पाउन डी पैसा बिजुलीको बिल तिर्न टेलिफोनको शुल्क भर्न केवल मोबाइल रिचार्ज गर्न प्लेन फिल्मको टिकट किन्न एक कौलामै युटिलिटी भर्न। गुगल प्ले वा एप स्टोरबाट डी पैसा एप डाउनलोड गरेर आजै घरमै बसी सम्पूर्ण आर्थिक कारोबारहरू गर्नुहोस्। डी पैसा पैसा हैन डिजिटल पैसा। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है। नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। एमबीबीएस प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 9851 39282 9851 06298। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना विरुद्धको खोपमा आस पश्चिमाको भर चीनको वैदेशिक रोजगारीमा खोप मुख्य शर्त, यसअघि भेरोसेलको पहिलो डोज लगाएका सबैले भोलिदेखि दोस्रो डोज खोप पाउने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। गाउँ मुनिबाट खनेको सड़कले बस्ती भासिएपछि बाजुराको दुर्गम हिमाली गाउँपालिकाका 2 गाउँका 137 परिवार विस्थापित भएका छन्। 16 दिनदेखि जंगलमा बसिरहेका उनीहरू कन्दमुलले छाक टार्दै ओडार र रुखको ओत लागेर रात काटिरहेका छन्। हिमाली 4 को फैती गाउँका 40 र ओडा 5 को क्युडीका 97 परिवार बिचल्लीमा परेका हुन्। उनीहरूले गाउँभन्दा 1 घण्टा परको जोरगाउँ जंगलमा आश्रय लिएका छन्। कोही भैंसीको खर्कमा ओत लागेका छन्, पाल हुनेहरू पाल हालेर बसेका छन्, नहुनेहरू कोही ओडारमा कोही स्याउलाको ओत बनाएर बसेका छन्। हामी जंगलमा छौं, ओडा सदस्य समेत रहेका पीड़ित वीरबहादुर बुढाले भन्नुभयो। चिसो भुइँमा सुत्नु परेकाले धेरैजना बिरामी हुन थालेका छन्। बस्ती रहेको ठाउँको तल सड़क र माथि दुवैबाट निरन्तर पहिरो खस्न थालेपछि घर छाडेका सबैलाई खाद्यान्न र खानेपानीको पनि समस्या भएको उहाँले बताउनुभयो। पहिरोका कारण जंगलमा बस्नुपर्दा महिला र बालबालिकालाई बढी समस्या भएको विस्थापित परिवारकी मनसरी बुढाले बताउनुभयो। गाउँभन्दा तल निर्माण गरिएको सड़कका कारण घरहरू भासिएको देखिएको छ। विकट गाउँ भएकाले राहतको व्यवस्थापन गाह्रो परेको गाउँपालिका कार्यालयले जनाएको छ। पीड़ितहरूलाई राहत पुर्याउनका लागि प्रयास गरिरहेको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजबहादुर भण्डारीले बताउनुभयो। पहिलादेखि नै भोकमरीको चपेटामा रहेको बस्तीलाई पहिरोले घेरेपछि दीर्घकालीन व्यवस्थापन गरिदिनका लागि जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयलाई आग्रह गरेको समेत उहाँले बताउनुभयो। सड़क खन्दा 2 गाउँ भासियो, 137 परिवार 16 दिनदेखि जंगलमा अलपत्र बझाङको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट गराउने र एक लाइनकै भए पनि एकताको सन्देश दिने संयुक्त वक्तव्य जारी गराउने एमालेका दोस्रो तहका नेताहरूको पछिल्लो प्रयास असफल भएको छ। दुवैतर्फका दोस्रो तहका नेताले ओली नेपाल भेट गराएर समझदारी जुटेका विषयमा संयुक्त वक्तव्य जारी गराएर विवाद एकातिर अगाडि बढेको सन्देश दिने कोसिस गरेका थिए, तर हिजो बेलुकीसम्म न शीर्ष नेताबीच भेट सम्भव भयो न त संयुक्त विज्ञप्ति पनि आउन सक्यो। यस्तै वरिष्ठ
ज्येष्ठ नेता माधव नेपालसँग भेट र संयुक्त वक्तव्य सम्भव नभएपछि प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले नेपाल पक्षका नेता भीम रावलसँग हिजो राति संवाद गर्नुभएको छ। ओली र रावल बीच राति अबेरसम्म छलफल भए पनि निष्कर्ष के रह्यो भन्ने खुल्न नसकेको आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। सभामुखका कानून व्यवसायीहरूले प्रतिनिधि सभालाई छलेर प्रधानमन्त्री केपी शर्मा ओलीले विघटनको सिफारिश गरेको र त्यसलाई राष्ट्रपतिले सदर गरेको भन्दै निर्णय बदर हुनुपर्ने माग राखेका छन्। सभामुखका तर्फबाट हिजो बहस गर्दै कानून व्यवसायीले विश्वासको मत लिने प्रक्रिया छलेर प्रधानमन्त्री ओलीले गरेको सिफारिश गैर संवैधानिक भएको बताएका हुन्। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईले चुरोट बिडी खानी गर्नु भएको छ भने आज एउटा कम गर्नुस् है, तपाईको स्वास्थ्य सुध्रिन्छ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79890 98 010 79890। रमाइलो गर्नुहोस् आफ्नै घरमा, लाटो कोसेरोको भरमा। मिठो मिठो खानाले सबको मन नाच्ला, स्वादिलो खाना नरमाउने होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरसानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। रकम आउँछ विदेशबाट आयामी गरौँ, छिटो र छरितो सुरक्षित पनि छ। हाम्रै गाउँ हाम्रै ठाउँ आयामी गरौँ, आयामी नै हो भरोसाको अर्को नाउँ। विदेशबाट पठाएको रकम आइएमईका नेपाल भरि रहेका 35,000 भन्दा बढी काउन्टरहरू वा सिधै आफ्नो बैंक खातामा वा आफ्नो मोबाइलमा आइएमई पे वालेट डाउनलोड गरी प्राप्त गर्न सकिन्छ। सीधा कुरा, प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। आगामी आर्थिक वर्षमा कर्जाको ब्याज दर एकल अंकमा रहने गरी मौद्रिक नीति बनाउन उद्योगी व्यवसायीले माग गरेका छन्। आगामी मौद्रिक नीतिलाई सुझाव दिने क्रममा हिजो उद्योग वाणिज्य महासंघले राष्ट्र बैंक समक्ष यस्तो माग गरेको हो। मौद्रिक नीति 2077-78 मा उल्लेख भएको पुनर्संरचना र पुनर्तालिकीकरणको सुविधा आगामी आर्थिक वर्षमा पनि कायम गर्न र कोरोनाबाट अति प्रभावितको सूचीमा गत वर्षको निर्देशनमा छुटेका केही व्यवसायलाई समावेश गर्नुपर्ने माग महासंघको रहेको छ। कोभिडको पहिलो प्रभावपछि ल्याइएको पुनर्कर्जा सुविधालाई आर्थिक वर्ष 2078-79 मा पनि निरन्तरता दिन र अति प्रभावित व्यवसायमा जाने पुनर्कर्जा सुविधामा तोकिएको 20 करोड़को सीमा बढ़ाउन पनि निजी क्षेत्रको माग छ। यसैबीच ब्याजदर निर्धारणमा राष्ट्र बैंकले हस्तक्षेप नगरी बैंकलाई स्वतन्त्र छाड्न बैंकहरूले माग गरेका छन्। बैंक बीच तीव्र प्रतिस्पर्धा रहेकाले अन्ततः ब्याजदर तल आउने र यसको प्रत्यक्ष लाभ ग्राहकले पाउने भन्दै ब्याजदर निर्धारणमा बैंकहरूलाई स्वतन्त्र छाड्नुपर्ने उनीहरूको माग छ। आगामी मौद्रिक नीतिका लागि सुझाव दिने क्रममा हिजो बैंकहरूको छाता संगठन बैंकर संघले यस्तो माग गरेको हो। मेरो पनि भन्नु छ। बाढ़ी, पहिरो लगायतका मनसूनजन्य विपत्तिबाट जनधनको नोक्सानी हुने गरेको बारे कमल न्यौपाने उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ। आइसकेको बाढ़ी र पहिरोलाई रोक्न सकिँदैन, त्यसैले भिरालो जमीन र नदी तटीय क्षेत्रमा बसेकाहरू आफै सजग बनाऊ। जोखिमपूर्ण ठाउँ भएमा अस्थायी रूपमा भने पनि सुरक्षित ठाउँमा सरौं।
यही विषयमा ध्रुवराज भन्नुहुन्छ, खोलाका छेउछाउमा घर टहरा निर्माण, जथाभावी क्रसर उद्योग सञ्चालन, वन फडानी लगायतका कामलाई तत्काल रोकौं। यसले भविष्यमा अझ गम्भीर विपत्ति निम्त्याउन सक्छ। अहिलेदेखि नै यसबारे सम्बन्धित निकायले ध्यान दिएर आवश्यक कामको थालनी गरौं। सरकारले मनसूनजन्य विपदका कारण घरबार गुमाएकाहरूको अस्थायी बसोबासका लागि प्रति परिवार 50,000 रूपियाँका दरले राहत उपलब्ध गराउने गरी प्रक्रिया अगाडि बढ़ाएको खबरमा पदम खप्तडी मगरको प्रतिक्रिया छ। विपदपछि राहत बाँडेर अभिभावकत्वको नाटक गर्नुभन्दा विपद अगाडि नै जोखिमपूर्ण बस्तीहरू पहिचान गरी सुरक्षित ठाउँमा एकीकृत बस्ती निर्माणका लागि काम गरेको भए धेरै राम्रो हुने थियो कि। दुर्घटना बढ़दै गएको बारे ओमप्रकाश भण्डारीको प्रतिक्रिया छ। अहिले कोरोनाका कारण धेरै गाड़ी नचलेको बेलामा पनि दुर्घटना कम हुन सकेको छैन। सड़कको हालत उस्तै छ, चालकको लापरवाही उस्तै छ। यसतर्फ सरकारको ध्यान किन नगएको होला? अनि माधव नेपाललाई ओली समूहका नेताहरूले मिल्नका लागि आग्रह गरेको खबरमा पीताम्बर अधिकारी व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, नाइ त्यत्रो गाली गरिसके, फेरि कुन मुख लिएर मिल्न जाउँ? अप्ठ्यारो पनि बुझ्दिनुहोस् न। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। फिलिपिन्समा सैनिक विमान दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 45 पुगेको छ। 96 जना सवार विमान अवतरण गर्ने क्रममा हिजो दक्षिणी क्षेत्र सुलु प्रान्तको जोलो टापुमा दुर्घटना भएको थियो। दुर्घटनामा ज्यान गुमाउनेहरू धेरै नयाँ तालिम प्राप्त सिपाही रहेका बीबीसीले जनाएको छ। दुर्घटना परेका मध्ये 5 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। केहीले भने विमान दुर्घटना हुँदै गर्दा हाम फालेर ज्यान जोगाएका छन्। अब खेल खबर। घरेलु टीम इंग्ल्याण्ड र श्रीलंका बीचको तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेट रद्द भएको छ। वर्षाका कारण खेल हुन नसकेपछि अन्तिम एकदिवसीय नतिजाविहीन सकिएको हो। इंग्ल्याण्डको काउन्टी ग्राउण्ड ब्रिस्टोलमा श्रीलंकाले इंग्ल्याण्डलाई 167 रनको लक्ष्य दिएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको श्रीलंकाले 41 ओभर 1 बलमा अल आउट हुँदै 166 रन बनायो। तर पटक पटक पानी परेपछि इंग्ल्याण्डले जवाफी ब्याटिङ गर्न नपाएपछि खेल रद्द भएको हो। अन्तिम खेल नतिजाविहीन भएसँगै इंग्ल्याण्डले 3 खेलको श्रृंखला 2-0 जितेको छ। अघिल्ला 2 खेलमा इंग्ल्याण्डले श्रीलंकालाई हराएको थियो। यस्तै इंग्ल्याण्डले 3 खेलको 2020 श्रृंखला पनि 3-0 जितेको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाका प्रावधान थप खुकुलो पार्दै गाड़ी सञ्चालनमा जारी जोर बिजोर प्रणाली हटाउने निर्णय गरेका छन्। अब माइक्रोबस र टेम्पोलाई पनि चलाउन अनुमति दिइएको छ। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले आजदेखि बिजुली उत्पादन गर्ने भएको छ। कुल 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजनाको पहिलो युनिटबाट बिजुली उत्पादन शुरू हुन लागेको हो। आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेका अनुसार आज प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो 4 बजे श्रव्य दृश्य माध्यमबाट आयोजनाको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। सरकारले मनसून जन्य विपदका कारण घरबार गुमाएकाहरूलाई अस्थायी बसोबासका लागि प्रति परिवार 50,000 रूपियाँ उपलब्ध गराउने भएको छ। भारतले 15 महिना अघि लगाएको पाम आयल पैठारी प्रतिबन्ध खुल्ला गरेको छ। बाँकेको नेपाल भारत सीमा क्षेत्रमा भारतीय पक्षले 2068 मंसिरमा सड़क निर्माणका लागि स्थलगत सर्वेक्षण शुरू गरेपछि स्थानीय विरोधमा उत्रिए। उनीहरूले सरकार गुहारे स्थानीय प्रशासन मार्फत ज्ञापन पत्र बुझाउँदै संघीय सरकारको ध्यान आकर्षण गराए, तर सुनवाई भएन। सीमामा तटबन्ध जस्तै पक्की सड़क अझै पनि बनिरहेको खबर आजको कान्तिपुरले छापेको छ। सन् 1980 को दशकमा काठमाडौँ उपत्यकाबाट हराएका 5 वर्ष अघि मात्रै अमेरिकाको न्यूयोर्क स्थित निजी संग्रहालयमा भेटिएका र न्यूयोर्ककै न्यायाधिवक्ता कार्यालयले कानूनी लडाई लडेर उत्पत्तिको मुलुक फर्काउने सहमतिमा जोडिएका भूस्पर्श मुद्राका बुद्ध, भुइँमा बसेका गणेश र अप्सराको रंगीन टुडाल हिजो काठमाडौँ ल्याइएको छ। काया कैरनमा अब पालो आयो उखानको। फर्सीको झाल मकैको काल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक।
कोरोना विरुद्धको खोपमा आस पश्चिमाको भर चीनबाट बिहिबार पछि आउने थप खोप पनि उमेर समूहकै आधारमा दिने तयारी। गाउँ मुनिबाट खनेको सड़कले बस्ती भासिएपछि बाजुराको दुर्गम गाउँका 137 परिवार विस्थापित। कन्दमूलले छाक टार्दै 16 दिनदेखि जंगलमा अलपत्र। कर्जाको ब्याज दर 1 अंकमा रहने गरी मौद्रिक नीति बनाउनु पर्नेमा उद्योगी व्यवसायीको जोड। ब्याज दर आफै तोक्न पाउनु पर्ने बैंकहरूको माग। फिलिपिन्समा सैनिक विमान दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 45 पुग्यो। ज्यान गुमाउनेहरू धेरै नयाँ तालिम प्राप्त सिपाही। र इंग्ल्याण्ड र श्रीलंका बीचको अन्तिम एकदिवसीय क्रिकेट रद्द। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट अबिनले बनाउनु भएको। एमाले भित्र अझै छत्ताछुल्ल भइरहेको विवादलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ हसिया हथौडा झण्डा सहित कम्युनिस्ट स्कूल भनेर लेखिएको बोर्ड भएको एउटा ठूलो भवन छ स्कूल जस्तै। अनि भित्र पढाइ भइरहेको छ। ए बाट एकीकृत माले, बी बाट विभाजित माले अनि सी बाट सिकिस्त माले। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।